प्रोफेसर ट्युटोरियलमा हजुरलाई स्वागत छ र फेरि पनि म तपाईको समक्षमा इम्पोर्टेन्ट लेसन लिएर म उपस्थित छु र यो भिडियो फ्र्याक्सनको कन्टिन्युएसन हो र तपाईले यहाँ देख्नु हुँदैछ क्लास 7 को लागि बनिएको जुन चाहिँ यो भिडियो लेसन हजुर जो पनि हुनुहुन्छ सबै जनालाई स्वागत छ तपाई कुनै पनि क्लासको हुनुहुन्छ है र यहाँ नि एक्सरसाइज 2.2 क्वेशन नम्बर 2 यो क्लास 7 को च्याप्टर 2 फ्र्याक्सन एन्ड डेसिमलबाट लिएको क्वेशन नम्बर 2 तपाईको अगाडि राखिराखेको छु र यो बुझाउन भन्दा अगाडि यदि तपाई यस च्यानलमा पहिलो चोटी हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिन तपाईले नभुल्नु होला साथै कमेन्ट अनि शेयर पनि तपाईले गर्दिनु होला हुन्छ अब यहाँनेरी म सुरु गर्दै छु सम पिक्चर्स ए टु सी आर गिवन बिलो टेल व्हिच अफ देम शो गर्दाखेरि या क्वेशन नम्बर 1 2 3 को फ्र्याक्सन को एक्सप्रेसन छ र त्यो चाहिँ यहाँ तीन वटा ड्रविंग्स छ क्वेशन नम्बर 1 भन्दि यो यो 2 अर्को चाहिँ 3 यो तीन वटा चाहिँ कुन चाहिँमा म्याच गर्छ यो आज हामी सिक्ने छौ कसरी म्याच गर्छ र कस्तो प्रकारले भन्ने कुरा म तपाईलाई देखाउँदछु सबभन्दा पहिला हामी क्वेशन नम्बर 1 मा जाऊ क्वेशन नम्बर 1 मा हेर्नुस् एलाई हामीले यो फ्र्याक्सन र यो फ्र्याक्सन जोड्दा खेरि या त मल्टिप्लाई गर्दा खेरि चाहिँ यति आउँछ भन्नुको मतलब यहाँनेरी हेर्नुस् यो फ्र्याक्सन छ तपाईको एलाई लेख्छ हामीले 1/3 एलाई पनि लेख्छ हामीले 1/3 हो त्यहाँबाट 1/3 चाहिँ कति पल्टा रहेछ दुई पल्टा रहेछ त्यसो भन्दा खेरि एलाई हामीले मल्टिप्लाई गर्न सिकेको छ 2 1 2 1 3 3 भन्नुको मतलब चाहिँ 1/3 × 2 गर्दा चाहिँ 2/3 आउने कहाँनेर छ भन्दाखेरि चाहिँ 1/3 × 2 2/3 आउने एले म्याच गर्यो क्वेशन नम्बर 2 म्याच गर्यो ठिकै छैन यहाँको म्याच गर्यो यो नक्साले चाहिँ मेरो कुरा बुझ्नु भयो होला नि यहाँनेर है अब त्यस्तै प्रकारले अब यो हेरौ नम्बर 2 एलाई हामीले लेख्नु पर्दा 3/4 शेडेड रिजन 3 कोठा चा चाटा भनेपछि 3/4 यो पनि 3/4 अब यो तीनै वटालाई 3/4 इन्टु कति वटा छ 1 2 3 3 गर्दा खेरि चाहिँ कति आयो त भन्दाखेरि 3 3 जा 9 अन्त 4 यसको मुनि 1 हुन्छ 4 1 जा 4 एलाई हामी मिक्स फ्र्याक्सनमा ल्याउँदा खेरि 9 लाई 4 ले डिवाइड गर्दा 4 2 जा 8 माथि 1 आउँछ घटाउँदा खेरि 1 आउँछ अन्त मिक्स फ्र्याक्सन भयो तपाईको 2 1/4 गर्दा खेरि यो पनि शेडेड रिजन हो अब हेर्नुहोस् 4/3 × 3 गर्दाखेरि चाहिँ 2 1/4 आउने चाहिँ यहाँनेरि कहाँ छ 3/4 तिनवटा छ 2 1/4 आउने चाहिँ यो नम्बर 2 म्याच गर्यो कसरी भन्दाखेरि चाहिँ अब तपाईँलाई देखाइदिउँ यो तिनवटा जोडिँदैछ यो र यो जोड्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ यसको 1 पार्ट्स यहाँ भराउँदै यो फुल भयो यो फुल भएको यो भयो यहाँ 2 पार्ट्स अझै होइन 2 पार्ट्सको एउटा पार्ट्स यहाँ भराउँदा यो फुल भयो यो भयो अनि एउटा पार्ट्स उब्रिन्छ अर्कोमा भरिन्छ त्यसले गर्दा 2 फुल 1/4 2 फुल 1/4 मेरो कुरा बुझ्नु भयो होला अब लास्ट 1 यो यसलाई हामीले लेख्छ 1/5 यो पनि 1/5 यो पनि 1/5 यसलाई हामीले 1/5 कतिवटा भयो 3 × 1/5 3 1 जा 3 तल यो यसको मुनि 1 हुन्छ 5 1 जा 5 3/5 आउने चाहिँ कुन चाहिँ रहेछ भन्दाखेरि चाहिँ यसको मैले लेखेको छुइनँ कति नम्बर म्याच गर्यो नम्बर 3 म्याच गर्यो यो हो अब यो कुन चाहिँ म्याच गर्यो 3/5 आउने यो म्याच गर्यो यो म्याच गर्यो 1/5 × 3 3/5 आउने चाहिँ यो म्याच गर्यो नम्बर 1 म्याच गर्यो
मेरो कुरा बुझ्नु भयो होला हुन्छ यहाँनिर तपाईँको लागि पनि होमवर्क छ यहाँ चारवटा फ्र्याक्सन छ जोड्दाखेरि कति आउँछ तपाईँले निकाल्नु होला यहाँबाट थाहा हुन्छ कि तपाईँले कतिको राम्रो बुझ्नुभयो हेर्दै गर्नु होला एसएफ ट्युटोरियल